हेलो नमस्ते सम्पूर्ण साथीहरुमा स्वागत छ रुबी राई मुकबाङ च्यानलमा। साथीहरु आज पनि मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मुकबाङमा छ मेरो बफ थुक्पा। अनि यहाँनेर यसमा चाहिँ मैले थोरै भेजहरु पनि मिसाएको छु। अनि यहाँ साग पनि छ अनि म्याङ्गो जुस छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरु। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म चाहिँ खान थाले है त। यो खोर्सानीहरु चाहिँ यतापट्टि राखेछ मैले। ओ झर्यो ल झरोस्। यहाँ चाहिँ मैले सुप राखेछ है त। धेरै खाने मान्छेलाई सुप कम हुन्छ। कस्तो मोल्नै अप्ठ्यारो भयो। खोर्सानी एकतिर भयो। चल्ता है यतिकै खाने हो नि। ल लिए है त साथीहरु।